हेलो हेलो, सबैजनालाई स्वागत छ सितुमम नेपालमा। आजको हाम्रो यात्रा चाहिँ नारायणथान बुढा नीलकण्ठतर्फ रहेको छ। त्यहाँ चाहिँ हाम्रो सबजना परिवार मिलेर 108 बत्ती बाल्ने प्रोग्राम रहेको थियो। त्यही भएर हामी सबैजना एका बिहानै भेला भएर हामी नारायणथान मन्दिर पुग्यौँ। सबै त्यहाँ बत्तीहरू रेडी गर्दै हुनुहुन्छ दिदीहरूले। म चाहिँ यहाँ बसेर भिडियो खिचिरहेको छु यो मन्दिरको नजारा। म फर्स्ट टाइम यो मन्दिर गएको, काठमाडौँ बसेको यतिका वर्ष भयो होइन, फर्स्ट टाइम चाहिँ यहाँ बुढा नीलकण्ठ गएको थिएँ। कस्तो राम्रो लाग्यो, यति टाइमसम्म म किन गइनँ त्यहाँ जस्तो भयो मलाई। यहाँ दिदीहरू बत्ती बाल्दै हुनुहुन्छ, सबैजनाको हातबाट एउटा एउटा फर्स्टमा बत्ती बालेर बुवा भिनाजुहरू सबैजनाले पालै पालो बत्ती बाले बालिसक्नु भएको छ। यहाँ चाहिँ हामी यहाँ छोरी लाइनमा कुरिरहेको छ, उसले पनि बत्ती बाल्नलाई, मेरो पनि पालो आउन बाँकी छ किनभने म यता भिडियो खिच्न व्यस्त थिएँ। सबैजनाले बालिरहनु भएको छ, यता अरू भक्तजनहरू पनि बत्ती बाल्न तयारी गर्दै हुनुहुन्छ। हामी यहाँनिर सबैजना मिलेर बत्ती बालिरहेछौँ। कति धेरै हावा चलेको थियो के, यस्तो हावा चलेर पुरै त्यो बत्ती बालेको तातो हुन्छ नि त्यो सबै आफूतिर आइरहेको थियो। तै पनि त्यो 108 बत्ती त पुरै बाल्नु पर्यो। त्यही भएर जतिसुकै एक त घामको तातो, एक त त्यो बत्तीको तातो, तै पनि पूर्ण रूपमा हामीले चाहिँ बत्ती बालेर सकायौँ। यहाँ हेर्नु न बत्ती कस्तो मजाले बलेको छ, त्यस्तो हावामा पनि यति मजाले बत्ती बलेको छ नि, यो देखेर कति खुसी लाग्यो। यहाँ ढोगिरहेको छु म, बत्ती बालिसकेपछि ढोगेँ मैले। बत्ती बालिसकेर यता भजन पनि हेरेर म चाहिँ यहाँ फर्स्ट टाइम यहाँ बुढा नीलकण्ठ जुन भगवान् सुतिरहनु भएको छ नारायण भगवान् त्यो हेर्न आएँ। भिड यति थियो होइन, त्यही पनि मैले कसो कसो गरेँ यति चाहिँ भिडियो खिच्न पाएँ। कस्तो कस्तो राम्रो लाग्छ कि यो सुतिरहेको भगवान् जुन उहाँ सुतिरहनु भएको छ त्यो देखेर यति आनन्द लाग्छ नि। उहाँ कस्तो त्यो आसनमा, त्यो सर्पको आसनमा सुतिरहनु भएको छ, कस्तो राम्रो लाग्ने के। अनि यतापट्टि त्यो भजन बजिरहेको ठाउँमा चाहिँ हाम्रो सायद उहाँहरू इन्डियावासी हुनुहुन्छ होइन, इन्डियाको भक्तजनहरू त्यो भजन सुनेर नाच्न थाल्नु भयो। त्यही भएर मैले यता क्यामेरा घुमाउन बाध्य भएन। कस्तो मजाले भजनमा तालमा ताल मिलाएर नाचिरहनु भएको छ, हेर्नु न कति खुसी लाग्यो कि मलाई उहाँहरू नाच्नु भएको देखेर। मलाई पनि नाच्न मन लागिरहेको थियो होइन, यता आमा नाचिरहनु भएको छ फेरि एक्लै। अब हेर्नु है, म यहाँ आमा नाचिरहनु भएको देखेर फेरि यतापट्टिबाट अर्को आन्टी पनि आमा सँगसँगै नाच्न आउनुहुन्छ। त्यो देखेर त झन् मलाई यति नाच्न मन लागिरहेको थियो, तर बिचमा यो कालो लुगा लाउनु भएको दाइले कस्तो डिस्टर्ब गर्नु। मैले उहाँलाई हट्नु पनि भने तर हट्नु भएन, उहाँले सुन्नु नै भएन। कस्तो राम्रो लाग्ने कि भजनमा उहाँहरूले नाचिरहनु भएको। त्यसपछि चाहिँ यता 108 बत्ती पनि बलिरहेको थियो अनि हामी सबैजना मिलेर चाहिँ उखुले त्यो बत्तीलाई चलायौँ। ए 108 बत्ती होइन, लाख बत्ती, सरी, लाख बत्ती बलिरहेको थियो अनि हामी सबैजनाले चाहिँ त्यो उखुले चलाइदियो होइन। आफूले लाख बत्ती नबाले पनि यसरी लाख बत्ती बालिरहेको ठाउँमा चाहिँ उखुले यसरी चलाइदियो भने चाहिँ त्यही बराबरको पुण्य मिल्छ भन्ने विश्वास गरिन्छ। त्यही भएर हेर्नु न त्यहाँनिर त्यो उखुले त्यो बत्ती चलाउन कति भिडाम भिड छ है। एक त उखु नपाएर को उता त लाइनमै बसिरहेछ अझ, मेरो छोरीहरूले दिदीहरूले अझै बाल्न पाउनु भएको छैन किनभने उखु नै उखु त त्यति 4-5 थियो अनि त्यही भएर उहाँहरू चाहिँ लाइनमा बसिरहनु भएको छ। एउटाले सक्ने बित्तिकै अर्कोले मैले ल्याएर रन्जितालाई दिएँ एउटा उखु, मैले छोरीलाई पनि छोइदेऊ न भनेर भनेको, उसलाई त्यो तातो आयो पुरै, एक त घामको तातो एक त बत्तीको तातो, मम्मी नाइ पोल्यो हट भयो रे, अनि छोडिदिएँ मैले उसलाई, उसलाई बाल्न छुन लगाइनँ। रन्जिता र जसु चाहिँ बत्तीमा
अनि त्यसपछि चाहिँ हामी अब त्यता मन्दिरको सबै सकाएर बत्ती बाली सकाएर दर्शन गरिसकाएर अब चाहिँ खाजा खाने भनेर ठाउँ खोज्यौँ। यहाँनिर पायौँ हामीले एउटा चौरी जस्तो, त्यहाँनिर यहाँ चाहिँ दिदी भिनाजुले चाहिँ सबै घरबाटै खानेकुराहरू बनाएर ल्याउनु भएको थियो। अब यो यहाँ बिछ्याएर बस्ने ठाउँ बनाएर हामी सबैजना बसेर खाने प्लान भयो। यहाँनिर तर ओछ्याउने कुरा एउटा मात्रै तन्ना लगेको थियो। यहाँ दिदीहरू हाल्दै हुनुहुन्छ सबैजनालाई खानेकुरा। सेलरोटी थियो, अनि अर्को त्यो डल्लो के हो नाम आउँदैन, अनि एउटा मालपुवा थियो, चना, अचार, अनि आलुदम, अनि अर्को थियो काँक्राको अचार, काँक्रा मुला, यिनीहरूको अचार कस्तो मिठो थियो होइन। सबैजनालाई भोक लागिसकेको थियो। मेरो छोरी चिया देखाइरहेको छ, चियाबाट सुरु गरेको सबजनाले खानालाई। यहाँ बिना चिया हाल्दै हुनुहुन्छ, यहाँ त चिया खाँदैछ हिरो मान्छे थुतुनु पोले पोल है ओठ पोल्यो दिदी बहिनी न ल दे बाबु यहाँ बुवालाई त्यो दिनु न त्यो झोला खाना सुरु हुँदैछ। खाइयो सिद्धियो फिनिस भयो, खाइयो पियो, रन्जित चिया खाँदैछ। कस्तो राम्रो भ्यू छ क्या यहाँबाट, टुप्पामा स्तुपा छ, डाँडा काँडा कस्तो राम्रो। यता चाहिँ मेरो बच्चाहरूलाई खेल्ने कुद्ने ठाउँ यस्तो मजाको भयो, उनीहरू कुद्या कुद्दै खेल्या खेलै थियो। त्यो उनीहरू खेलिरहन्जेल एकछिन बसौँ भनेर पनि बसेका हामी। हेर्नु न कति मेरो छोराछोरी कति कुदिरहेछ, हिँड्नै मानिरहेको थिएन, पुरै खेल्या खेले। एकजना त उसको पछि लाग्नुपर्ने थियो त्यहाँ। अब चाहिँ यता सरसफाइ अब खाइसक्यौँ, अब सबै भिनाजुहरू आफ्नो भाँडाहरू सब समेट्दै हुनुहुन्छ दिदी भिनाजु, हामी चाहिँ आनन्दले बसिरहेछौँ। यस्तै भयो हाम्रो चाहिँ, जे होस् 108 बत्ती बाल्ने जुन प्रोग्राम थियो त्यो समाप्त भएर अहिले हामी घर फर्किँदैछौँ गाइज। हस्त गाइज, किप वाचिङ सितु मम नेपाल। आजको ब्लग कस्तो लाग्यो यहाँहरूलाई? आजको ब्लग चाहिँ पुरै धार्मिक थियो होइन, मन्दिरमा थियो नि त, मन्दिरको थियो, सबै बत्ती बालेको थियो। आशा चाहिँ यहाँहरूलाई यो ब्लग मन पऱ्यो होला, इन्जोय गर्नुभयो होला। यहाँहरू पनि त्यो नारायण थान बुला नीलकण्ठ जानुभएको छैन भने एकचोटि अवश्य जान म भन्छु होइन। कस्तो राम्रो छ त्यो सुतिरहेको भगवान् देखेर त झन् कति मन आनन्द आउँछ होइन। हस्त, सितुमम नेपाललाई माया गर्दै गर्नु होला, भिडियोहरू हेरिदिनु होला। बाई बाई, ह्याभ अ नाइस डे।